नमस्कार, विकास बसमा यहाँहरूलाई स्वागत छ। कुमारी बैंक वाणिज्य ब्याङ्कहरूमध्ये एउटा इस्ट्याब्लिस र पुरानो ब्याङ्क हो। यसले 2 दशक पार गरिसकेको छ। प्रतिस्पर्धा निकै चुनौतीपूर्ण छ बजारमा। कुमारी बैंक भन्दा पछि स्थापना भएका ब्याङ्कहरू कुमारी बैंकको भन्दा माथिल्लो हैसियत बनाएर बजारमा उपस्थित भइसकेका छन्। यो क्रममा कुमारी बैंकले आफूलाई कसरी अगाडि बढाउँदैछ? नेपाल राष्ट्र बैंकले ल्याएको पछिल्लो मौद्रिक नीति, कोभिडको बैंकिङ क्षेत्रमा कोभिडले पारेको असर र कुमारी बैंकले आफूलाई अगाडि कसरी लैजाँदैछ, यही विषयमा केन्द्रित गरेर आजको विकास बहस गर्दैछौँ। र हामीसँग हुनुहुन्छ कुमारी बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी। स्वागत छ सर। नमस्ते, थ्याङ्क यू। सुरुमा चाहिँ 2 दशकको बैंक कुमारी बैंक, यो 2 दशकमा कुमारी बैंकले जति प्रगति गरेको छ, जति उपलब्धिहरू हासिल गरेको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? यसको प्रमुख उपलब्धिहरू के हुन्? अब कुमारी बैंकको हिस्टोरिकली हेर्नुहुन्छ भने तपाईँले भने जस्तै करिबन 20 वर्ष पहिले कुमारी बैंक इस्टाब्लिस भएको हो। अनि संयोगवश 20 वर्ष पहिले इस्टाब्लिस गर्ने पनि सिओ मै हुँ कुमारी बैंकको। तपाईँलाई थाहा छ कि थाहा छैन पनि। त्यति बेला हामीले कुमारी बैंकलाई नयाँ सोच र नयाँ स्वरूपको साथ अगाडि बढाएको थियौँ। मुख्यतः हामीले फोकस के थियो भन्दाखेरि हामी चाहिँ यो म्यास ब्याङ्किङमा कसरी जान सकिन्छ, डिजिटल ब्याङ्किङलाई कसरी अगाडि बढाउन सकिन्छ। यही क्रममा हामीले 2002 र 2003 तिर हामीले फर्स्ट टाइम इन नेपाल मोबाइल ब्याङ्किङ सुरु गरेको थियौँ त्यही बेलै। प्लस इन्टरनेट ब्याङ्किङ पनि हामीले लन्च गरेका थियौँ। यो क्यानको यो हाम्रो कम्प्युटर एसोसिएसन अफ नेपालको यो जुन हुन्छ एनुअल वार्षिक कार्यक्रममा, त्यसमै हामीले एउटा इन्टरनेट ब्याङ्किङलाई हामीले फर्स्ट टाइम इन नेपाल हामीले लन्च गरेका थियौँ। त्यसको साथसाथै हामीले के गरेको थियौँ भन्दाखेरि त्यो इन्टरनेट ब्याङ्किङ लन्च भइसकेपछि अनलाइनबाटै तपाईँले आफ्नो सपिङहरू गर्न सक्ने, आफ्नो ब्यालेन्सेसहरू चेक गर्न सक्ने, आफ्नो ट्रान्सफर गर्न सक्नु भनेको 2 दशक पहिले नै सुरु भएको कुरा थियो। अनि कुमारी ब्याङ्कको ग्रोथ सबै कुरो राम्रै गइरहेको थियो। अनि बिचमा आएर यो कुमारी ब्याङ्कको जुन प्रोग्रेस हुनुपर्ने थियो, जुन हिसाबले उसले रफ्तार ल्याएको थियो, त्यो बिचमा आएर अलिक स्लगिस भएको थियो। अनि म पनि त्यति बेला कुमारी ब्याङ्कमा थिएन, म पनि कुमारी ब्याङ्क छोडेर गइसकेको थिएँ होइन। अनि स्लगिस भएर कुमारी ब्याङ्क पनि कतै आफ्नो लस्ट भए जस्तो थियो ट्र्याकमा। स्ट्रक्चरली ब्याङ्क साउन्डै थियो जहिले पनि, अनि तर आफ्नो जुन डाइरेक्सनमा कतै लस्ट भए जस्तो भएको थियो। फेरि अहिले अब विगत 3 वर्षबाट म फेरि कुमारी ब्याङ्कमा छु। तपाईँले त्यसो भन्दै हुनुहुन्छ कि कुमारी ब्याङ्कको नेतृत्व अथवा व्यवस्थापकीय नेतृत्व जब सुरेन्द्र भण्डारी गुमायो त्यसपछि कुमारी त्यस्तो भन्दैन। अब मैले गर्दा हुँदैन। हेर्नुहोस्, अर्गनाइजेसन एकजनाले चल्दैन। अर्गनाइजेसन भनेको के हो, अनि यो अर्गनाइजेसन कस्तो हो भन्दाखेरि कसैले सोच्यो भने त्यो अर्गनाइजेसनका मान्छेहरू जस्ता छन् त्यस्तै अर्गनाइजेसन हुने हो क्या। एकजनाले गर्दा हुने होइन। सो होल टिम अर्गनाइजेसनमा एउटा क्याटलिस्टको रूपमा आएर काम गर्नुपर्छ। त्यो होल टिमले होइन, अगाडि पोजिटिभ सोचका साथ अगाडि बढ्नुपर्ने हुन्छ होइन, न कि एउटा सिओले गर्दा या एउटा मान्छेले गर्दा फेरि त्यो चेन्ज आउन सक्दैन। होल टिमकै क्रेडिटमा जान्छ। मैले आएर यहाँ अब विगत 3 वर्ष मैले आएर मैले गर्ने भनेको के हो, मैले इम्पावरमेन्ट मात्रै गर्ने हो। गर्ने मेरो सबै हाम्रो टिमले गर्ने हो। मैले एक्लै सबै काम गर्छु भने मैले यति पनि अचिभ गर्न सक्दिनँ होइन। कि सबै हामीले अचिभ हुन्छ भन्दाखेरि कलेक्टिभ फोर्स, कलेक्टिभ एनर्जी होइन, कलेक्टिभ सोचले गर्दाखेरि हामी अगाडि बढ्न सक्ने हो। अनि तपाईँले विगतको 3 वर्षको तपाईँले रिजल्ट हेर्दाखेरि कुमारी ब्याङ्कको ग्रोथ राम्रै भएको छ। आफ्नो पोजिसन स्ट्रक्चरली आफ्नो इन टर्म्स अफ बिजनेस साइज भोल्युम बढेकै छ, क्वालिटी अफ एसेट्सहरू बढेकै छ, नयाँ प्रडक्ट नयाँ हामीले नयाँ इन्क्लुडिङ डिजिटल प्रडक्ट्सहरू नयाँ लिएर आइरहेका छौँ बजारमा होइन। त्यसले गर्दा हामी स्ट्रङ फुटिङमा छौँ। अनि ब्याङ्क पनि आफ्नो राम्रै प्रोग्रेस छ, आफ्नै रफ्तारमा गइरहेछ। केही बिचमा आएर त्यो हुन्छ, त्यो अर्गनाइजेसनको लाइफमा कहिले तपाईँले जुन भनिरहनु भएको छ नि, स्ट्रङ ब्याङ्क छ, सबै किसिमका इन्डिकेटरहरू राम्रा छन्। असार इनको इन्डिकेटर के हो तपाईँको आजको लेटेस्ट फिगर भनौँ न? कुमारी ब्याङ्कको एकदमै स्ट्रेन्थ पोइन्टहरू के हुन्? अब स्ट्रङ पोइन्ट, सबभन्दा बढी स्ट्रङ पोइन्ट कुमारी ब्याङ्कको आज पनि मैले भन्दाखेरि कुमारी ब्याङ्कको ह्युमन रिसोर्स हो सबभन्दा स्ट्रङ पोइन्ट। ह्युमन रिसोर्स एक, अर्को दोस्रो हाम्रो सिस्टम र प्रोसिजर र जुन हाम्रो प्रोसेसबाट हामी काम गर्छौँ, टोटल ट्रान्सपेरेन्सी र गुड गभर्नेन्सलाई हामीले एकीकृत गरेरै हामी अगाडि बढ्छौँ होइन। त्यो हो सबभन्दा स्ट्रङ पोइन्ट। त्यसपछि त बाँकी त बिजनेस त तपाईँले त्यसैबाट जित्नुहुन्छ क्या। यी 2टा कुरा तपाईँसित छ भने तपाईँ ग्रोथहरू आफै ल्याउन सक्नुहुन्छ। आजको दिन
दिनमा हामीले रिसेन्टली देवा विकास ब्याङ्कलाई पनि एक्वायर गऱ्यौँ होइन, तपाईँले थाहा पाउनु होला। एक्वायर गरेर आज कुमारी ब्याङ्कको स्ट्रेन्थ हेर्ने हो भने हामीसित 206 ब्रान्चेस छ अनि अझ 14-15वटा हाम्रो अर्को त्यो एक्सटेन्सन काउन्टर्सहरू छन्। त्यस्तै हाम्रो लोनको साइज हेर्नुहुन्छ भने 120 डिपोजिटको साइज 120 अर्ब जति छ भने अनि लोनको साइज 112 अर्ब जति छ होइन। अनि कर्मचारीको सङ्ख्या भन्नुहुन्छ भने अब 2000को आरामले पुग्न आइसक्यो। त्यसले गर्दा फन्डामेन्टल्ली ब्याङ्कको हामीले हेर्नुपर्ने के भन्दाखेरि उसको क्वालिटी अफ एसेट कस्तो छ, उसको लगानी चाहिँ डाइभर्सिफाइड छ कि छैन होइन, लगानी एउटै सेक्टरमा छ कि डाइभर्सिफाइड सेक्टरमा छ, अनि तेस्रो उसको पहुँच कहाँ कहाँसम्म छ होइन, अनि टेक्नोलोजीमा ऊ कतिको आफूलाई केपेबल बनाएर अगाडि बढिराखेको छ। यी सबै क्षेत्रमा हामी अगाडि मलाई लाग्छ कि हामी जुन हिसाबले हामी बढ्नुपर्ने हो, जुन हिसाबले हामीले आफ्नो गोल राखेका छौँ हामी त्यही हिसाबमा अग्रसर भइराखेकै छौँ र हामी जुन हिसाबले, जुन पोजिसनले, जुन सोचले, जुन हाम्रो भिजनले हामी काम गरेका छौँ होइन, एउटा अझ हामी चाहिँ आगामी दिनमा अझ बलियो भएर जानेछौँ। कुमारी ब्याङ्कको 1 दशक अगाडिको हिस्ट्री पल्टाएर हेर्ने हो भने के देखिन्छ भने थोरै जनशक्तिमा डिजिटली ब्याङ्कलाई फोकस गरेर इफेक्टिभ ढङ्गले सञ्चालन भएको ब्याङ्कको रूपमा चित्रण गर्न सकिन्थ्यो। आज तपाईँले जुन ढङ्गले भन्दै हुनुहुन्छ नि 206वटा ब्रान्च सहितको 2000 भन्दा बढी कर्मचारी सहितको जुन ब्याङ्क बन्दैछ, कतै यो ओभर क्राउडेड त भएको छैन? होइन, यस्तो हो सर, ब्याङ्किङ मेरो अर्को सोच पनि छ सर। साथै साथमा हाम्रो बजारमा फाइनेन्सियल सेक्टर्सहरूको जति हाम्रो नम्बर छ त्यो अलिक बढी नै हो भन्ने छ, बढी नै छ हाम्रो फाइनेन्स सेक्टरको हाम्रो यी नम्बर्सहरू। त्यसले गर्दा फेरि हामी कन्सोलिडेसनमा त जानै पर्छ होइन। त्यसले गर्दा नम्बर चाहिँ बढी हो, एग्रिड, टोटली एग्रिड। राष्ट्र ब्याङ्क र गभर्मेन्टको सोच पनि यही छ कि ब्याङ्कहरूको सङ्ख्या घटोस्, फाइनेन्सियल इन्स्टिट्युसनको सङ्ख्या घटोस् र हामी चाहिँ अझ कन्सोलिडेटेड र हामी जुन हिसाबले बढ्नुपर्ने हो अझ हामी स्ट्रङ भएर अगाडि जाने। तर यसका विगतको हिस्ट्री हेर्नुहुन्छ भने नेपालको कन्टेक्स्टमा फाइनेन्सियल सेक्टर बढी हुँदा पनि केही एडभान्टेजहरू डेफिनेटली आएका छन्। त्यसलाई एक्सेस टु फाइनेन्स चाहिँ जुन पहिले जुन ब्याङ्किङमा पहुँच थियो हाम्रो सर्वसाधारणहरूको कमै थियो, अब ब्याङ्कहरूको र फाइनेन्सियल इन्स्टिट्युसनको गन्ती बढी भइसक्यो, एक्सेस टु फाइनेन्स इजी भयो। त्यसले गर्दा विगत 10 वर्ष 15 वर्षमा तपाईँले के देख्नुभयो भने नयाँ एन्टरप्रेन्योर्सहरूको एकदम लाइनहरू आएको छ, हाम्रो इकोनोमीमा उनीहरूको कन्ट्रिब्युसन धेरै आएको छ होइन। त्यसले गर्दा फेरि यो नयाँ सोच, नयाँ बिजनेस, नयाँ आइडियाजहरू आइरहेछन् अहिले बिजनेसमा। किन आएछन् भन्दाखेरि एक्सेस टु फाइनेन्स इजी भएकोले। अब चाहिँ समय के आयो भन्दाखेरि अब कन्सोलिडेसनमा जानुपर्छ। हो, मेरो प्रश्न कहाँनिर हो भने आजको दिनमा हामीसँग यति धेरै ब्रान्च छ, यति धेरै कर्मचारी छ भनेर संस्थाको स्ट्रेन्थको रूपमा प्रेजेन्ट गर्न सक्छौँ अथवा त्यो चाहिँ अब संस्थाको लागि बढाउनु हुँदैछ? आजको दिनसम्म पनि अब कुमारी ब्याङ्कै हकमा कुरा गर्नुहुन्छ भने देवा विकास ब्याङ्कसित हामीले अहिले जुन एमलगमेसन गऱ्यौँ त्यसले गर्दा हाम्रो सङ्ख्या बढेको छ। त्यसले एडभान्टेज के आएछ भन्दाखेरि मैले आफ्नो नयाँ नयाँ ठाउँमा आफ्नो पहुँच पनि बढाउन सकिरहेको छु नयाँ ठाउँहरूमा, अनि मोर कस्टमर्सहरू इनरोड गर्न सकिरहेको छु। ओभर 10 लाख कस्टमर्सहरू मसित आजको दिनमा हुनुहुन्छ भने अब पर्सेन्टेज अफ द पपुलेसन वाइज हेर्नुहुन्छ भने त्यो अझ पनि थोरै हो क्या त्यो टेक्निकली होइन। त्यसले गर्दा फेरि त्यसका एडभान्टेजहरू छन्। तर अब हामीले सोच बनाएर यसलाई अझ एक्विजिसन र मर्जर भएर यो 10 लाख मात्रै कस्टमर होइन, यहाँ एउटा इन्स्टिट्युसनसित 20 लाखै हुन सक्ने, 30 लाखै हुनुपर्छ भनिन्छ। त्यसले गर्दा फेरि बिजनेस त छ तर त्यो डुप्लिकेसन किन गराउने क्या सर? त्यसले गर्दा कन्सोलिडेसनमा गयो भने हामी अझ एडभान्टेजमा पुग्न सक्छौँ भोलिको दिनमा। जस्तो मैले फेरि पनि जोड गर्न चाहेँ, जस्तो तपाईँले अलि अगाडि कस्टमर डेभलपमेन्ट ब्याङ्कदेखि महालक्ष्मी के अरे महाकालीदेखि विभिन्न ब्याङ्कहरू मर्ज गर्नुभयो, पछिल्लो समय देव विकास ब्याङ्कलाई एक्वायर गर्नुभयो। यी सबै मर्ज तथा एक्विजिसनले जुन किसिमको संस्थागत संरचना बनेको छ, जुन किसिमको कर्मचारीहरूको फ्युजन भइरहेको छ, यसले ब्याङ्कलाई कति सिनर्जी दिइरहेको छ? अब सिम्पल फिगर तपाईँले अथवा तपाईँलाई कतै कतै यो ब्याङ्कलाई रुमलिरहेको छ? होइन, तपाईँले ब्याङ्कको फाइनेन्सियल डेटा हेर्नुपर्छ क्या यसको लागि तपाईँले। जस्तो अब 3 वर्ष पहिलेको फाइनेन्सियल डेटा हेर्नुहुन्छ भने ब्याङ्कको टोटल लेन्डिङ वाज 42 बिलियन, डिपोजिट 52 बिलियन होइन। अब यो देव विकाससित मर्जभन्दा पहिलेको स्थिति हेर्नुहुन्छ भने हाम्रो डिपोजिट डबल भएको छ 3 वर्षमा होइन, 100 अर्ब पुगेको छ भने लेन्डिङ पनि हाम्रो 90-95 अर्ब पुगेको छ। मतलब फेरि कहाँबाट आयो भन्दा फेरि यो हाम्रो जुन नेटवर्किङ भयो
हाम्रो कर्मचारीहरूको जुन सङ्ख्या बढ्यो, हाम्रो नयाँ ठाउँहरू हामीले पायौँ, त्यसले गर्दाखेरि हामीलाई यो एडभान्टेज आयो सर होइन। त्यसले गर्दा यो ग्रोथ दिन सक्यौँ। अब लिमिटेडै हामी बसेको भए, हाम्रो जुन पुरानै ब्रान्चेसहरूको सङ्ख्यामा बसेको भए यति चाँडै मैले त्यो फड्को मार्न सक्ने थिएन। नेक्स्ट प्लान के हो अब हाम्रो मुख्यतः हामीले अहिले केमा कन्सन्ट्रेट गरेछौँ भने ब्याङ्कको फोकस चाहिँ अब डिजिटल ओरिएन्टेसनमै जानुपर्ने हुन्छ। यो कोभिड-19ले पनि त्यसलाई अपर्च्युनिटीलाई अझ चाँडै बनाइदिएको छ होइन। ब्याङ्कहरू अब मुभ गर्नै पर्छ। त्यसले गर्दाखेरि हामीले अहिले के गरेका छौँ भन्दाखेरि हाम्रो टोटल प्लान बनाएको छौँ, हाउ टु गो अन डिजिटली क्या, त्यो प्लान बनाइराखेका छौँ। त्यसको लागि हाम्रो एउटा टोटल हाम्रो भिजन रोड म्यापहरू तयार हुँदैछ। त्यसले गर्दाखेरि विगत 2-3 वर्षमा हामी कहाँ अप्रोच गर्छौँ, एकैचोटि त डिजिटल पनि जान सकिन्न, किनकि डिजिटल जाने भनेको यो इन्स्टिट्युसन एउटा भयो, सर्भिस प्रोभाइडर एउटा भयो, अनि कन्ज्युमर एउटा भयो। हामी तिनटै एमलगेमेट भएर जानुपर्छ। त्यसले गर्दा हामी चाहिँ यो सोचमा रोड म्याप बनाएको छौँ कि हामी पनि इम्पावर भएर बस्ने, हाम्रो सर्भिस प्रोभाइडर्सहरूलाई पनि हामीले इम्पावर कसरी गर्न सक्ने र हाम्रो कस्टमर्सहरूलाई पनि कसरी आकर्षित गर्न सक्ने डिजिटल उसको फ्रेमवर्कमा। यी तिनवटा कन्सेप्टलाई लिएर हामी अगाडि बढेर छौँ। हाम्रो डिजिटल प्लानको रोडम्याप तयार भइरहेको छ। यसको लागि हाम्रो एकजनाले स्टडी गरिराख्नु भएको छ र छिटै हामी चाहिँ यसमा नयाँ नयाँ कुराका साथ आउँछौँ होला। तपाईँले भनिहाल्नुभयो कि हामीले इन्टरनेट ब्याङ्किङ फर्स्ट टाइम नेपालमा सुरुवात। मलाई पनि याद छ मोबाइल ब्याङ्किङमा कुमारी ब्याङ्कले सुरुमा तपाईँले देख्नु होला सुरुवाती स्टेप लिएको थियो। तपाईँले के सोचिरहनु भएको छ अबको 1 दशकपछि नेपालको ब्याङ्किङ सर्भिसमा कस्तो किसिमको रूपान्तरण देखिन्छ? मैले 10 वर्षपछिको ब्याङ्किङमा मेरो विजन मैले हेर्दाखेरि के देखिरहेको छु भन्दाखेरि हाम्रो एटिएम्सहरू अब्सोल्युट हुन्छन् भोलिका दिनहरूमा। 10 वर्षमा एटिएमहरू विल बी रिडन्डेन्ट, क्यासलेस इन्भाइरोमेन्ट बनेर जान्छ सर। अनि ब्रान्चेसहरू पनि त्यत्तिका नचाहिएला, सर्भिस आउटलेट भनेर सानो चाहिन्छन्, ब्रान्चेसहरू पनि त्यति नचाहिएला होइन, सबै सर्भिस आउटलेटमा जान्छन् सर। अब भोलिका दिनहरूका ब्रान्चेसहरू अब बाहिरको हेर्नुहुन्छ भने विदेशहरूको पनि हेर्नुहुन्छ भने त्यही भइरहेछ नि सर। अब ब्याङ्कहरू स्मल अपरेसन का पहिले ब्याङ्क भनेको पहिले के भन्दाखेरि तपाईँले गुगल म्यापहरूमा हेर्नुहुन्छ भन्दाखेरि ब्याङ्क भनेर ठुलो स्ट्रङ बिल्डिङ देखाउँछ नि अब होइन, त्यो गुगल म्यापमा खोज्नु भने ब्याङ्कको होइन। अब भोलिका दिनमा तपाईँले गुगल म्यापमा त्यो ब्याङ्क खोज्दाखेरि त्यो डिजिटल माउसहरू यस्तो यस्तो देख्नुहुन्छ होइन। अब त्यो चेन्ज आइरहेछ अनि नेपाल पनि त्यसभन्दा बाहिर रहन सक्दैन। 10 वर्षमा मलाई लाग्छ कि अब हामी क्यासलेस मिनिमम मोर अन डिजिटल रिलायन्स। त्यसले गर्दा फेरि ब्रान्चेसहरू पनि रुडेन्सी बढ्छ, सानो आउटलेट्सहरू सर्भिस आउटलेट्सहरू बन्छन् होइन, त्यस्तो स्थिति आउँछ। अनि साथमा पनि अब कन्ज्युमरहरूलाई पनि त्यो टाइम हुँदैन क्या, यदि ब्याङ्कमै गएर गर्ने अब मोबाइल एपबाटै आफ्नो काम गर्न सक्छ भने वाइ नट भन्ने क्या हजुर होइन। त्यो आउँछ सर त्यो चेन्ज, किनकि टेक्नोलोजीले जुन हिसाबको रफ्तार 20 वर्षमा कति आइसक्यो हामीले हेरिरहेछौँ, अर्को 10 वर्षमा त कहाँ आउँछ होला। अब जनशक्तिमा 10 वर्षमा कस्तो किसिमको चेन्ज आउन सक्छ? अब सम द बेस्ट पार्ट अफ द हाम्रो जनशक्तिको के छ भन्दाखेरि नेपालको टोटल पपुलेसन इज बिलो 40 को तपाईँले एस्टिमेट गर्नुहुन्छ भन्दाखेरि 60-70% हाम्रो टोटल पपुलेसन इज यङ का होइन। यही पपुलेसन का द्याट्स गोइङ टु चेन्ज नेपाल टुमोरो होइन। अनि यही पपुलेसन इज मोर डिजिटली इन्क्लाइन क्या। जस्तो हामी जस्तो भनौँ त अब हामी त त्यति डिजिटली इन्क्लाइन छैन, म पर्सनली विजन होला मलाई, तर पर्सनली होइन हामी तपाईँहरू त्यति हामी चाहिँ इन्भल्भ हुन सक्दैनौँ, तर त्यो पपुलेसन इज मोर डिजिटली इङ्गेज क्या हजुर आजको दिनमा। अनि त्यो पपुलेसनले भोलि नयाँ आइडिया नयाँ सोच नयाँ आइडिया ल्याउने त्यो हो क्या, हामीसित त्यो एडभान्टेज बहुत ठुलो एडभान्टेज छ। सर तपाईँले एउटा कुरो भनिदिनुहोस्, तपाईँले जुन परिकल्पना गर्नुभएको छ 10 वर्षमा ब्याङ्कको संरचनामा यो किसिमको परिवर्तन आउँछ अथवा ठुला बिल्डिङबाट माउसमा डाइभर्ट हुँदैछ, हामीले देखिरहेछौँ। दरबार मार्गको एउटा सानो बिल्डिङबाट अहिले एउटा एकदमै सोफिस्टिकेटेड बिल्डिङ कर्पोरेट अफिसमा तपाईँहरू हुनुहुन्छ र तपाईँहरू अर्को योभन्दा पनि भव्य आफ्नै बिल्डिङ बनाउने तयारी गर्दै हुनुहुन्छ। यसले के सङ्केत गरिरहेको छ त तपाईँहरूको जुन किसिमको डिजिटाइजेसनको अभ्यास र तपाईँहरूले प्र्याक्टिकली अहिले गइरहेको अभ्यासमा तालमेल छ? एकदम तालमेल छ। मैले के भने भन्दा ब्याङ्कको त एउटा आफ्नो स्ट्रक्चर त रहन्छ, सर्भिस आउटलेट चाहिँ हराउँछन् क्या सर, ब्रान्चेसहरू हराउँछन् क्या। ब्याङ्कको त कोर हेड अफिस त आफ्नो स्ट्रक्चर त फर्मेडेबल स्ट्रक्चर त रहन्छ, तर सानो जुन सर्भिस आउटलेट हुन्छ नि ती चाहिँ अब हामीलाई त्यो पहिलेको जस्तो ब्रिक एन्ड मोटार भन्छ होइन, इटा र होइन, अब क्लिक एन्ड माउस एन्ड क्लिक हुन्छ क्या भोलिको दिनमा सर्भिस आउटलेट। बट स्ट्रक्चरली तपाईँको डेटा सेन्टर्सहरू राख्नै पऱ्यो, डेटा सेन्टर्सहरू हुन्छ, क्रिटिकल हुन्छ डेटा सेन्टर्सहरू, सर्भिस आउटलेट्सहरूमा जहाँ तपाईँको हार्डवेयर सफ्टवेयर फायरवलहरू इङ्गेज भएको भने ती सेटअपहरू त पुरै त्यो त इन्फ्रास्ट्रक्चरमै बस्नुपर्छ नि एउटा। ब्याङ्करले जुन किसिमको सर्भिस
दिनलाई अभ्यास गरिरहेका छन् नि, प्रयोगकर्ताले त्यसलाई कति सजिलै एडप्ट गरिरहेका छन् अथवा सहजै स्वीकार मैले गरिरहेका भने डिजिटली हाम्रो प्रयोगकर्ताहरूलाई पनि हामीले इङ्गेज गर्नुपर्ने बेला छ। तीनटा सेक्टरलाई हामीले गर्नुपर्छ। ब्याङ्क आफै इङ्गेज हुनु पऱ्यो पहिले डिजिटल दिने, सर्भिस प्रोभाइडर्सहरू दिनु पऱ्यो, त्यसमा तपाईँको युटिलिटी पेमेन्ट हुनसक्छ, एयरलाइन्सहरू अपरेटर्सहरू हुन सक्छन् होइन, यो तपाईँको अनलाइन पर्चेजेसहरू हुन सक्छन्, धेरै कुराहरू छ। तपाईँको ट्याक्स पेमेन्टहरूबाट लिएर सबै कुरो त विदेशमा सबै कुरो मोबाइलबाटै हुन्छ होइन, त्यो सर्भिस प्रोभाइडर्सहरू हुनु पऱ्यो। साथमा थर्ड चाहिँ हामीले कस्टमर्सहरूलाई पनि इङ्गेज गर्नु पऱ्यो। हो मैले यो प्रोसेस मैले भन्दैछु, यो प्रोसेसमा हामी इङ्गेज हुनुपर्छ। यो प्रोसेसमा हामी इङ्गेज भइराखेका छौँ। ब्याङ्कले पनि आफूलाई अपग्रेड गर्दै जानु पऱ्यो, इन्स्टिट्युसनहरूले पनि। तर एडभान्टेज कहाँ छ भन्दाखेरि भोलिको आउने जुन युजर्सहरू छ नि, दिस पिपल आर अलरेडी वेल वर्स विथ दिस का। नेपालको जुन पपुलेसन अहिले जुन यङ पपुलेसन छ, त्यो मिलेनियम पपुलेसन भन्छ त्यसलाई, त्यो पपुलेसनले चाहिँ ड्राइभ गर्ने हो भोलि, नट कि पपुलेसन अफ आर एज का, त्यो पपुलेसनलाई इङ्गेज गर्ने हो। अनि त्यो पपुलेसन चाहिँ आउँछ, त्यसको लागि ब्याङ्कहरूले आजै आफ्नो काम गर्न सुरु गर्नुपर्ने हुन्छ, इन्क्लुडिङ अरू इस्टाब्लिसमेन्टहरूले पनि। यो प्रोसेस ओभरनाइट हुने होइन, इट विल टेक 3-5 वर्षको प्रोग्राममै जाने हो होइन। त्यसले गर्दाखेरि अब त्यो ट्रान्जेक्सन भयो, जस्तो मैले 10 वर्षको हामीले परिकल्पना गर्दैछौँ नि, वेयर ब्रान्चेस कुड बी अब्सोल्युट। सो 10 इयर्सको टाइममा द्याट सेगमेन्ट विल कम अप, न्यू पपुलेसन विल कम अप, र उनीहरूले चाहिँ नयाँ हिसाबले आफूलाई नयाँ सर्भिस खोज्छ, नयाँ इङ्गेजमेन्ट खोज्छ होइन। त्यसमा चाहिँ ब्याङ्कहरू चाहिँ परिपक्व भएर त्यो सर्भिस दिने स्थितिमा हुनुपर्छ। जस्तो ब्याङ्कहरूले इन्टरनेट ब्याङ्किङ सर्भिस सुरु गरेको, अथवा मोबाइल ब्याङ्किङ सुरु गरेको, अथवा एपहरू डेभलप गरेको, अथवा वालेटहरूको प्रयोग गरेको, अथवा चाहिँ अहिले जुन किसिमबाट लाखौँ लाख रुपियाँसम्म डिजिटली ट्रान्ज्याक्सन गर्न सक्ने प्लेटफर्महरू डेभलप भएका छन्, ती विकास भएको धेरै वर्ष भइसक्यो। तर प्रयोग गर्नको लागि कोभिड आउनु पऱ्यो, मास रूपमा आम मानिसले प्रयोग गर्छ। त्यो भनेको ब्याङ्कहरूले आफ्ना प्रडक्ट चाहिँ बनाउँछन्, तर त्यसलाई प्रभावकारी ढङ्गले मार्केटिङ गरिरहेका छैनन्, बजारीकरण गरिरहेका छैनन्, प्रयोगकर्तालाई प्रयोग गर्न सिकाइरहेको छैनन्, अभ्यस्त बनाइरहेको छैनन्। यो कुरा त तपाईँ एक्सेप्ट गर्छु। प्रयोगकर्तालाई हामीले इङ्गेज गराउनुपर्छ, यस्तो एट्र्याक्टिभ बनाउनुपर्छ कि प्रयोगकर्ता त्योतिर आकर्षित भएर जाओस्। त्यसमा चाहिँ केही कमी छ डेफिनेटली होइन। यसमा चाहिँ हामी क्लियर भएर बोल्नुपर्ने हुन्छ होइन। जे हामीले सर्भिस लिन्छौँ, कस्टमरलाई कसरी इङ्गेज गराउने त्यहाँ भनेर त्यो सोच पनि हाम्रो हुनुपर्छ, त्यो प्लान पनि हुनुपर्छ, त्यो प्रोसेस पनि हुन्छ। डिजिटलाइजेसन भनेको मैले एउटा ठुलो मसिन ल्याएर मात्रै राखेर होइन क्या सर होइन, त्यो चाहिँ युज गर्नसम्म जानु पऱ्यो क्या त्यहाँबाट होइन। त्यसमा अल सिक्युरिटी फिचर्स पनि हुनु पऱ्यो, तर त्यो कन्ज्युमरलाई युज गराउनु पऱ्यो क्या, त्यहाँ हो क्या डिजिटलाइजेसन भनेको होइन। फ्रम अहिले त अब कस्तो आइरहेछ भन्दाखेरि संसारमा के आइरहेछ भन्दाखेरि बच्चा जन्मिन्छ र आफ्नो एन्डसम्मको, त्यो भन्दाखेरि क्रेडल भनेको सुरुबाट 2 इयर डेथ वेटसम्मको लागि त्यो डिजिटलाइजेसन गराइरहेछ क्या सर होइन। त्यो त अब प्रोसेसको कुरा हो, नेपालमा त्यो प्रोसेसबाट जान्छ। त्यसमा ब्याङ्कहरूले पनि एउटा महत्त्वपूर्ण रोल खेलिरहेछन्, बिजनेसहरूले पनि नयाँ खेलिरहेछन्। अब गभर्मेन्टको पनि सोच त्यही हिसाबले छ होइन। अब सबै पेमेन्टहरू खाताबाटै हुनुपर्छ भन्ने पनि आइरहेछ धेरै। यी सबै कुराले हामीलाई त्यो तर्फ आकर्षित लैराखेको छ। जति पनि छलफल गऱ्यौँ हामीले ब्याङ्कको एउटा कम्पोनेन्ट बारेमा, डिजिटल ब्याङ्किङको बारेमा मात्रै कुरा गऱ्यौँ। ओभरअल मार्केटको ट्रेन्ड कसरी डेभलप भएको छ, ब्याङ्कका प्रयोगकर्ताहरूको ट्रेन्ड कसरी प्रयोग भइरहेको छ, ब्याङ्कहरूले दिने सर्भिसमा जुन डिजिटल सर्भिस बाहेकका अन्य सर्भिसहरू, प्रडक्टको डाइभर्सिफिकेसनहरू कसरी डेभलप भइरहेको छ? अब अझ पनि हामीले धेरै काम गर्नुपर्ने छ सर यसमा धेरै। अहिले पनि हामी डिजिटलाइजेसनको एकदम लोवर स्टेजमा छौँ। डिजिटलाइजेसनमा बाहिरको ब्याङ्कहरू विदेशमा हेर्नुहुन्छ नि, त्यो एप्लिकेसन एपिआइजहरू भन्छन् होइन, त्यहाँ कोही ब्याङ्कले 700-800 पनि युज गर्छन् होइन। हाम्रो देशमा चाहिँ त्यो चाहिँ एकदमै कम छ सर होइन। एउटा पनि छैन होला भनौँ न एउटा, जस्ट बिकज द्याट वी आर एबल टु मेक पेमेन्ट एउटा क्युआर स्क्यानिङबाट अथवा अनलाइन ट्रान्जेक्सन गरेर भने त्यो भेरी इन्फेन्ट, भेरी लिटरल स्टेजमा हौँ हामी त्यो होइन। अब त्यो हामीलाई त ग्रोथ गर्न धेरै नै छ। अब विगतको 5 वर्षमा तपाईँले मैले लाग्छ कि यो ट्रान्सफर्मेसन आउँदैछ सर यो होइन। सबै ब्याङ्कहरूले आफ्नो रोडम्याप बनाइरहेछन् होइन। भोलिको दिनमा डिजिटलाइजेसन भनेको मैले काम गर्ने पनि भित्र पनि कसरी काम गरिरहेको छु त्यो पनि डिजिटलाइजेसन हो सर। कागजबाटै आउनु परेन क्या ती सबै कामहरू होइन, सबै अनलाइनै आउनु पऱ्यो होइन। भोलिका दिनमा मैले अफिसमा आउँदाखेरि म कहाँ एउटा बोर्ड हुनु पऱ्यो होइन। हरेक स्टाफले कति प्रफिटमा कन्ट्रिब्युट गरिरहेछ, कति स्टाफहरू आइरहेछन्, कुन ब्रान्चहरू रेडमा छ, अटोमेटिक जेनेरेट हुनु पऱ्यो क्या। कसैले त्यो इनपुट गरेर ट्याक गरेर निकाल्ने होइन क्या।
यो हो डिजिटलाइजेसनका अब अलिकति करेन्ट सिनारियोको बारेमा कुरा गरौँ सर। अस्वाभाविक रूपमा ब्याङ्कहरूले डिपोजिटको ब्याज दर घटाइरहेको छ, एकदमै अस्वाभाविक रूपमा। मैले सुनिरहेको छु कल एकाउन्टमा तपाईँहरू 0 इन्ट्रेस्ट, यो नर्मल अभ्यास हो? यो यस्तो हो सर, सबभन्दा पहिले त हामीले भन्नु अस्वाभाविक अलि भन्नु मिल्दैन। सबभन्दा पहिले त डिपोजिटको रेट किन बढाएको थियो, अहिले किन घटाएको थियो, त्यो हामीले अध्ययन गर्नुपर्छ होइन। जब बजारमा डिपोजिट अलिक सरप्लस हुन्छ, कस्ट अफ गुड्स आफै घटेर जान्छ होइन सर। त्यस्तै जब टाइट हुन्छ, त्यस कुरा पाउँदैन भने त्यसको कस्ट बढ्दै जान्छ होइन। यही फन्डामेन्टल्सहरू पनि यसमा लागु हुन्छ क्या सर। जब डिपोजिट एभाइलेबल थिएन ब्याङ्कमा, बजारमा, हाम्रो लिक्विडिटी क्राइसिस भइरहेको थियो, डिपोजिटको डिमान्ड कस्ट वाज भेरी हाई होइन। डिपोजिट मान्छेहरूले, ब्याङ्कहरूले हायर कस्टमा लोड गरिरहेको थिए अनि कस्टमरहरूले पनि जहाँ कहाँ पाइन्छ भनेर भनिरहेको थियो। अब सरप्लस भएपछि त्यही माल भनौँ न, यिनीहरू कमोडिटीकै कुरा गर्नुहोस् न, भोलि त्यही कमोडिटीको सरप्लस छ भने भाउ त घटेरै आउँछ। अब त्यही हो, फन्डामेन्टल त्यही हो। हामीले यसरी बुझ्न सक्छौँ सर, सेयर बजारमा सेयरको मूल्य एकदमै जुन ढङ्गले तलमाथि भएको हुन्छ, अथवा कालीमाटीमा तरकारीको मूल्य जुन किसिमबाट अस्वाभाविक ढङ्गले तलमाथि भएको हुन्छ, ब्याङ्कको ब्याज दर पनि त्यस्तै हो भन्न मिल्छ? मिल्दैन, त्यस्तो मिल्दैन। त्यहाँ चाहिँ कहिले कहिले चाहिँ त्यो अरू फन्डामेन्टल्सले पनि काम गरेर हुन्छन् त्यहाँ। यहाँ चाहिँ के हुन्छ, बजारमा तरलता कति छ तपाईँको, तरलता पर्याप्त छ भने कस्ट अफ डिपोजिट घट्छ र कस्ट अफ लेन्डिङ पनि घटेर जान्छ। तरलता छैन बजारमा, तरलतै छैन र उद्योगले पैसा मागिरहेछ भने फेरि त्यो उद्योगलाई पनि हाई कस्टमा उसले पैसा लैजान्छ, डिपोजिटहरू पनि हाई कस्टमा हाल्छ। आजको दिनमा त्यसले गर्दाखेरि आजको दिनमा तरलता अलि बजारमा अलि सरप्लस भएकोले कस्ट घटेको हो। यो तपाईँले साइकल हेर्नुहोस् न, 5 वर्षको। ठिक छ। आजको दिनमा तपाईँले एफडी कतिमा लिइरहनु भएको छ? होइन, एफडीको त रेट चाहिँ अब हामीले निकालेकै छौँ, 6-7% केही एफडीहरू आइरहेछ। 6-7%। मलाई याद छ सम्भवतः 13% पनि थियो नि। 2 वर्ष अगाडि नेपाल ब्याङ्कर्स सङ्घको एउटा प्रोग्राममा अर्थमन्त्री स्पिच दिँदै हुनुहुन्थ्यो, तपाईँ साइडमा हुनुहुन्थ्यो, जुन दिन बिहान तपाईँले 13% को इन्ट्रेस्ट रेट विज्ञापन पब्लिस गर्नुभयो, मलाई याद छ। यो ब्याङ्कको ब्याज दर अरू देशमा हामी हेर्छौँ 0.25%, 0.5% अप एन्ड डाउनलाई ठुलो परिवर्तन मानिन्छ। तर हामी कहाँ घरि यहाँ 6%, घरि 13%। फुल्ली एग्रिड। अर्थतन्त्रमा ब्याजको त्यो जुन मुभमेन्टहरू हुन्छ, स्पाइकहरू हुन्छ, त्यो 0.5 र 1% भन्दा बढी हुनु हुँदैन। फुल्ली एग्री हो द्याट का, हुनै हुँदैन क्या सर त्यो। जस्तो तपाईँले हाइड्रोले एउटा फन्ड दिँदै हुनुहुन्छ, आज 10%मा एग्री गर्नुभएको छ, बजारमा क्राइसिस भएर त्यसलाई 13-14 गर्नुहुन्छ भने उसको त होल कन्सेप्टै बिग्रेर जान्छ नि सर होइन, उसको त होल फन्डामेन्टल्सै बिग्रेर जान्छ। त्यसले गर्दा यो हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यसका कारणहरू धेरै छन्। एउटा त अब हाम्रो ब्याङ्कहरूका सङ्ख्याहरू पनि धेरै छन्। आज रेट घट्यो होइन, आज डिपोजिट रेट घटेको छ, डिपोजिट रेट घट्यो, लेन्डिङ रेट पनि घटिरहेछ। अनि लेन्डिङ रेटलाई पनि भोलिको दिनमा डिपोजिट टाइट भएर भोलि नै रियाक्ट गर्नु हुँदैन क्या सर। हामी केही दिन हामी पर्खेर बस्नुपर्ने हो, तर हामी अब ब्याङ्कको सङ्ख्याहरू धेरै छन्, फाइनेन्सियल इन्स्टिट्युसनको सङ्ख्याहरू धेरै छन्, त्यो अपर्च्युनिटी लिइहालौँ कि वेट एन्ड सी अप्रोच नभएर हामी चाँडै रियाक्ट गर्छौँ। हामी त्यो हाम्रो कमजोरी हो, हाम्रो होल सेक्टरकै कमजोरी हो सर। यसमा तपाईँहरूले यो एक्सेप्ट गर्नुहुन्छ कि ब्याङ्कमा जुन किसिमको इन्ट्रेस्ट रेटमा धेरै उतार चढाव भइरहेछ, अस्थिरता सिर्जना भइरहेछ, यसमा यसका अपरेटरहरू अथवा ब्याङ्कका सिओ नभनौँ, ब्याङ्कहरू भनौँ न, लिडर त उनीहरू हो नि त, उनीहरू पनि जिम्मेवार छन्। डेफिनेटली सर, मेरो पर्सनल भ्यू लिनुहुन्छ भने इकोनोमीमा रेट 1% म्याक्सिमम, अब हाम्रो जस्तोमा 1.5 गर्न जान सक्नुहुन्छ भने उतार चढाव हुनु हुँदैन होइन, हामी त्यति मुभ गर्नै हुँदैन। त्यो 2-3% को चेन्ज आउँछ भने पनि त्यो 4-5 वर्षमा आउनुपर्छ, यहाँ 2 महिनामै आउँछ क्या सर होइन, त्यो हुनु हुँदैन। तपाईँ सिइओ भएको मलाई लाग्छ कुमारी ब्याङ्कमा फर्स्ट टाइम हो कि अथवा त्योभन्दा अगाडि अन्त पनि भने नि मैले। ठिक छ, भनेको करिब 20 वर्षको दौरानमा हेर्नु हो भने डिपोजिटको ब्याज दर कयौँ पटक चाहिँ 3-4%मा झऱ्यो, कयौँ चोटि चाहिँ 13-14% कयौँ। जस्तो अब हाम्रो नेपालको डिपोजिट रेट मेरो हिसाबमा सेभिङ्स रेट 6-7% र फिक्स्ड डिपोजिट 7-8%, यही हाराहारीमा रहनुपर्छ क्या। 0.5 तल 1% अप, यही हुनुपर्छ क्या सर लेन्डिङ रेट।
केले बिगाइरहेछ सर यस्तो? यो नम्बर अफ इन्स्टिट्युसन हामी धेरै छौँ सर, ग्रोथ गर्न भनेपछि राष्ट्र ब्याङ्कले अहिले मर्जलाई जुन किसिमबाट ल्याउन खोजेको छ त्यो म त धेरै सपोर्ट गर्छु सर। अनि कुमारी ब्याङ्क अब मर्जरको बारेमा कुमारी ब्याङ्कले के सोचिरहेको? कुमारी ब्याङ्कको सोच सुरुबाटै थियो। अहिले हामीले त्यत्रो मर्जर पहिले पनि गऱ्यौँ, एक्विजिसन अहिले पनि गऱ्यौँ। आउने दिनहरूमा पनि हामी प्रिपेयर्ड छौँ सर। एप्रोप्रिएट पार्टनर भनेको भन्दाखेरि जससित हाम्रो कल्चरली हामी मिल्न सक्छौँ, जसको बिजनेस प्रोसेस र पनि हाम्रो एक्सेप्टेबल हुन्छ, हामीले गर्ने र उहाँले पनि गर्ने, दुइटैले हेर्नुपर्छ, एक्सेप्ट हुन्छ, त्यस्तो पार्टनर पायो भने हामी चाहिँ गर्नुपर्छ। तपाईँहरू अबको मुभमेन्ट फेरि पनि विगतको ट्रेन्ड सेटलाई फलो गर्दै डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्स कम्पनीहरू अक्वायर गर्ने हो अथवा कमर्सियल ब्याङ्क, इभन ए क्लास ब्याङ्क, बी क्लास, होइन, जहाँ हाम्रो मिल्न जान्छ हामी चाहिँ ओपन छौँ सर। कुमारी ब्याङ्कको बोर्ड पनि ओपन छ, होइन, हाम्रो मर्जर कमिटी पनि ओपन छ, इन्क्लुडिङ म पर्सनली त म त झनै ओपन भएको मान्छे हुन्छ सर। यसमा हामी चाहिँ कन्सल्टेट भएर कम हुनुपर्छ हाम्रो देशको लागि। ठिक छ। अब अलिकति लगानीकर्ताको साइडबाट हेरौँ, कतिको ह्याप्पी छन् कुमारी ब्याङ्कका लगानीकर्ता? अब सर त्यो तपाईँहरूले बुझ्ने हो सर, मैले भन्ने होइन। मेरो सोच के भन्दाखेरि ब्याङ्कले आफ्नो फुल पोटेन्सियलमा काम गर्ने हो, होइन, काम गर्दै जाने हो, होइन, काम गरेर आफ्नो, मैले चारवटा कुरा भन्छु क्या सर जहिले पनि। हामी कसरी जानुपर्छ भन्दाखेरि मेक दिस इन्स्टिट्युसन द बेस्ट इन्स्टिट्युसन फर द रेगुलेटर्स, मेक दिस इन्स्टिट्युसन द बेस्ट इन्स्टिट्युसन फर यर इम्प्लोइज, मेक दिस इन्स्टिट्युसन द बेस्ट इन्स्टिट्युसन फर यर इन्भेस्टर्स, होइन, मेक दिस इन्स्टिट्युसन द बेस्ट इन्स्टिट्युसन फर यर कस्टमर्स। यी चारवटा सोच लिएर अगाडि बढ्ने हो। बाँकी चाहिँ हामीले कति अचिभ गरिरहेको छौँ, कति हामीले अचिभ गरिरहेको छौँ, के गरिरहेको छौँ, त्यो चाहिँ तपाईँहरूले बाहिर एकछिन तपाईँले भने जस्तै लगानीकर्ताको लागि, कर्मचारीको लागि, ग्राहकको लागि, रेगुलेटरको लागि, सबैको लागि एकदमै सबैभन्दा राम्रो उत्कृष्ट ब्याङ्क हाम्रो भिजन बनाउने, हामी त्यहाँ पहुँच्नुपर्छ, त्यो डेस्टिनेसन। यी चारवटा इन्डिकेटरमा कुन कुन इन्डिकेटरमा चाहिँ साँच्चीकै बेस्ट छ त कुमारी? होइन, बेस्ट त हामी प्रोसेसमा त हामी त यही सोचमा अगाडि बढ्ने हो सर। बेस्ट भन्ने पनि रिलेटिभ हुन्छ क्या सर, होइन, आज यो अचिभ गरिरहेछ, भोलि यो अचिभ गर्ने, पछि यो अचिभ गर्दै जाने हो क्या सर। यो सोच तपाईँले राख्नु हो भने यो अचिभ द अल्टिमेट क्या, होइन, यो बाटोमा हिँड्ने हो भन्नुहोस् न हामी, होइन। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो डेस्टिनी चाहिँ अब त्यो हो, टु बी द नम्बर वान, द बेस्ट, होइन। बाँकी हामी कतिको हामी पुगिरहेछौँ, कतिको छ कुमारी ब्याङ्क इन टर्म्स अफ सर्भिस, इन टर्म्स अफ रेगुलेसन कम्प्लायन्स, इन टर्म्स अफ रिटर्न टु द सेयर इन्भेस्टर्सहरू, त्यो बाहिरबाट बसेकाले हेर्ने हो। अब अलिकति चर्चा गरौँ, जस्तो इन्भेस्टरको साइडबाट साइकोलोजी हेर्ने पनि र रियल टर्ममा किनबेच गर्ने पनि, मूल्य निर्धारण गर्ने भनेको पनि स्टक मार्केट नै हो, जसको प्राइस 200 भन्दा तल नै छ। अहिले 200 छोएको छ, रिसेन्टली छोएको मात्रै छ कुमारी ब्याङ्कले। यो प्राइस त एउटा कमर्सियल ब्याङ्क, 20 वर्ष पुरानो, यति लामो इतिहास भएको ब्याङ्क, यो प्राइसले त तपाईँहरूलाई लगानीकर्ताले धेरै पत्याएको जस्तो त देखाउँदैन। त्यो भन्ने तपाईँले हो सर। हाम्रो अब्जेक्टिभ हो कि राम्ररी काम गर्दै जाने हो, होइन, राम्रै काम गर्दै गएपछि त्यसको रिटर्नहरू देखिन लाग्छ। विगतका दिनमा 1-2 वर्षमा हेर्नुहुन्छ भने हाम्रो कहाँबाट हामी बढिराखेकै छौँ क्रमिक रूपमा। त्यो यात्रा त लामो यात्रा हो, कठिन यात्रा हो, त्यति सजिलो यात्रा होइन। हामी चाहिँ खुसी के छौँ भन्दाखेरि हामी चाहिँ यो सोचसित अगाडि बढेर छौँ। यो सोचले अल्टिमेटली हामीलाई डेस्टिनेसनमा पुर्याउँछ। ल ठिक छ, किन्ने बेच्ने प्राइस त किन्ने। अनि अर्को कुरो भन्छु, एज अ इम्प्लोइ हामीले चाहिँ राम्रो ब्याङ्कको पर्फर्मेन्सलाई राम्रो बनाउने, होइन, राम्रो ग्रोथ गराउने, स्टाफ इम्पावरमेन्ट गराउने, रेगुलेसन गभर्नेन्सहरू इस्यु गर्ने हो भने यी 3टा कुरा हेर्ने हो भने इन्भेस्टर्सहरूको रिटर्न आफै आउँछ क्या सर। ठिक छ। ल मैले इन्भेस्टर साइडबाट एउटा लास्टमा तपाईँसँग जान्न चाहेँ, प्राइस त ओके मार्केटले प्राइस त हेर्दै पनि हेर्दैन म त, स्टक मार्केट त डेली बेसमा हेर्दै। हामीले ब्याङ्कले देखाउने भनेको ब्यालेन्स सिट हो, होइन, अल्टिमेटली लास्टमा कति पे गर्यो, रिटर्न कति दियो अथवा लाभांश कति दियो भन्ने कुरा हो। कति आउँछ गत वर्षको लाभांश? ब्याङ्क जस्तो इन्स्टिट्युसनको रिटर्न ओभरनाइट हेर्ने होइन, हजुरले क बनाउनु पर्छ क्या सर। 4-5 वर्षको क बनाएर हेर्नुपर्छ, कहाँबाट कसरी ग्रो भइरहेछ, होइन। सबै बिजनेस चाहिँ यसरी जाँदैन क्या ब्याङ्कको। इट हेज टु बी अ स्लो प्रोपोर्सनेट ग्रोथ का। लास्ट इयर तपाईँले 2 गर्नुभएको थियो, यो वर्ष 4 गर्नुभएको छ, अर्को वर्ष 6 गर्नुभएको छ, 8 गर्नुभएको छ, 12 गर्नुभएको छ भने यु आर मुभिङ टुवर्ड्स द डेस्टिनेसन क्या, होइन। ओभरनाइटै तपाईँले चाहिँ म 20 गर्छु भनेर आउनु हुँदैन, किनकि ब्याङ्क भनेको हाई रिस्क
बिजनेस सेक्टर हो। ठिक छ, त्यसलाई तपाईँले कन्सोलिडेट गरेर मिलाएर बढाएर सोचेर प्रुडेन्टली रिस्क म्यानेजमेन्ट गरेर जानुपर्छ। रिस्कको कुरा गर्दा त्यसले गर्दाखेरि बिजनेसको रिस्कको कुरा गर्छु सर म। होइन, त्यसले गर्दाखेरि हजुरले के हेर्नुपर्छ भने हामी चाहिँ यी सबै फन्डामेन्टललाई मिलाउँदै गयौँ भने हामी चाहिँ ओभर अ पिरियड अफ टाइम कस्टमर्सहरूले इन्भेस्टर्सहरूले जे रिटर्न खोज्नुहुन्छ त्यो दिनमा ब्याङ्क चाहिँ सक्षम छ। सरले सैद्धान्तिक रूपमा जसरी व्याख्या गर्नुभयो त्यसमा म पूर्ण सहमत छु। हामीले तपाईँसँग जान्न चाहेको इन्भेस्टरले नेक्स्ट इयर कुमारी ब्याङ्कबाट कुन लेभलको प्रतिफल पाउलान्? अनि यो यसमा मैले अहिले जवाब दिनु मिल्दैन सर, म जवाब पनि दिँदिनँ यसमा। अननेसेसरी अडिट नकम्प्लिट नभइसक्यो भने मैले बोल्यो भने स्पेकुलेसन, अननेसेसरी स्पेकुलेसन हुन्छ। एज अ पार्ट अफ गुड गभर्नेन्स मेरो अनअडिटेड फाइनेन्सियल्सहरू आइहाल्छ। नियर एबाउट होइन, नआएसम्म भन्नै मिल्दैन। मेरो अनअडिटेड फाइनेन्सियलहरू आउँछ, त्यो गुड गभर्नेन्सको हिसाबले मैले बोलिदिएर राख्नुहुन्न क्या। तपाईँले भन्नुभयो नि सर, तपाईँले केही इन्डिकेटर त भनिसक्नुभयो कि गएको वर्ष असार ऐनमा हाम्रो चाहिँ डिपोजिट 120 अर्ब छ, ल्यान्डिङ रिटर्नै कति हुन्छ भन्दाखेरि नेट प्रफिट चाहिँ कति छ? नेट प्रफिटको इम्प्याक्ट कसरी आउँछ भन्दाखेरि जुन अहिले बजेट नीतिका जुन इम्प्याक्टहरू आएको छ नि, यी सबैलाई मिलाएर लोन लस प्रोभिजन्सहरूलाई क्यालकुलेट गरेर निकाल्नुपर्ने हुन्छ। अहिले टु इम्मेच्योर टु स्पिक क्या अहिले एट दिस पोइन्ट इन टाइमको। अहिले हाम्रो त अहिले गएको धेरै दिन पनि भएको छैन नि, त्यसले हाम्रो अब 5-7-10 दिनमा हाम्रो आइहाल्छ फाइनेन्सियल। अब त्यसले गर्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ 10 दिन पूर्व अबको 10 दिनपछि आउँछ अथवा तपाईँले उयो मौद्रिक नीतिले दिएको जुन पिरियड छ नि 3 महिनाको पिरियड रिकभरी त्योभन्दा पहिले आउँछ सर हाम्रो, त्योसम्म वेट गर्नुपर्छ। होइन, हामी त्योभन्दा पहिले निकाल्छौँ सर। अब रिकभरी कस्तो रह्यो? रिकभरी मोरलेस अब कोभिडले गर्दा त अप्ठ्यारै परेछ होइन। त्यही पनि रिकभरी रिलेटिभली हेर्ने हो भने रिकभरी हाम्रो जस्तो जुन नर्मल पिरियडमा जति डेलिगेन्सी लेभल हुन्थ्यो त्यसमा 30-40% बढेको छ। अब एउटा चाहिँ जुन किसिमको मौद्रिक नीतिले बोलेको छ कि गएको पुस मसान्तसम्म नर्मल थियो लोन, तर अब असोज मसान्तसम्म पनि रिकभर हुन सकेन भने त्यसमा 5% प्रोभिजन गर्नु भनेर भनेको छ। त्यो व्यवस्थाले गर्दा ब्याङ्कहरूको प्रोफिटमा निकै धेरै असर गर्छ भन्ने किसिमको एक अड्कलबाजीहरू, एक किसिमको हल्लाबाजीहरू पनि छन् र कतिपय मान्छेहरू अलिकति सशङ्कित भएका पनि छन् कि ब्याङ्कहरूको रिटर्न कस्तो होला, किनभने यो 5% प्रोभिजनले गर्दा ब्याङ्कहरूको प्रोफिट भत्तै डाउन हुने हो कि भन्ने शङ्का छ। सर यस्तो हो सर, अब यस्तो ठुलो इम्प्याक्ट परेको छ हेर्नुहोस् होइन। 4-5 महिनाबाट 3 महिनाबाट त टोटली होइन, त्यसपछि 4-5 महिनाबाट पनि अब भर्चुअली टोटल इकोनोमिक स्ट्यान्ड स्टिलमै छ होइन। यस्तो बेलामा यो बेला के हो भन्दाखेरि आफूलाई कन्सोलिडेट गरेर बस्ने बेला हो सर। कसरी आफूलाई जगाउने हो, ब्याङ्कले आफूलाई कसरी जगाउन सक्छ भने कस्टमरलाई जगाएपछि ब्याङ्क आफै जोगिन्छ होइन। यो बेला रिटर्न हेर्ने बेला होइन सर, मेरो पर्सनली हेर्नुहुन्छ भने होइन। यो बेला चाहिँ के हो भन्दाखेरि ब्याङ्कलाई आफूलाई कन्सल्टेट गर्ने हो भने कस्टमरलाई हामीले जगाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दा हामीले अहिले भने नि मैले जस्तो हाम्रो अपरेसन इज अ रिस्क अपरेसन होइन, जसमा प्रोभिजन बनाउनुपर्छ त्यो बनाउनु पर्ने बेला हो सर योपट्टि होइन। किन भोलिको दिनमा कोभिड-19 को इम्प्याक्ट कहाँसम्म जान्छ भनेर अहिले अझ पनि हामी भन्न सक्दैनौँ क्या। भोलि अर्को वेभ आउने हो कि होइन, फेरि लकडाउनको स्थिति हुने हो कि केही भन्न सकिन्न क्या सर अहिलेको बेलामा। त्यसले गर्दा फेरि आजको दिनमा आफूलाई कन्सोलिडेट, आफूलाई सुरक्षित, जसरी हामीले आफूलाई फिजिकली ज्यानले सुरक्षित राख्नुपर्छ अर्गनाइजेसनलाई पनि हामीले सुरक्षित राख्नुपर्छ। जस्तो हामी ह्यान्ड सेनिटाइजर बोक्छौँ, मास्क लगाउँछौँ, घुमिरहेछौँ, त्यस्तै अर्गनाइजेसनले के गर्नुपर्छ यो बेला आफूलाई सुरक्षित पार्नको लागि, यी सबै कुरो सबै अप्नाएर हामी अगाडि बढ्नुपर्छ। अनि यो बेला चाहिँ जहाँ तपाईँको जागिरहरू मान्छेहरूको गइराखेको छ, उद्योगहरू चलिराखेका छैन, विदेशबाट मान्छेहरू फर्किराख्नु भएको छ, जुन विदेशी रिमिटेन्सहरू आइराख्नु भएको थियो, त्यति बेला इकोनोमीमा त धेरै इम्प्याक्ट पऱ्यो नि सर यसले होइन। त्यसले गर्दा यो चाहिँ बेला चाहिँ कसरी हो भन्दा पहिला हामीले राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीति पनि आएको छ, यो टर्बुलेन्स हो क्या सर। टर्बुलेन्स टाइममा सेफ ल्यान्डिङ कसरी गराउन सकिन्छ, हामी सेफ ल्यान्डिङ गरौँ अहिले होइन, टेक अफ गर्ने अपर्च्युनिटी फेरि आउँछ। ओभरअलमा तपाईँले अब इन्डिभिजुअल भनौँ अथवा कुमारी ब्याङ्कको बारेमा मात्रै तपाईँले केही कमेन्ट गर्न चाहनु भएन अहिले। ओभरअल ब्याङ्कहरूको ब्याङ्किङ सेक्टरले इन्भेस्टरलाई दिने रिटर्न अथवा प्रतिफलको सिनारियो कस्तो रहला?
ओभरअल तपाईँले यो सेयर मार्केट हेर्नुहुन्छ भने हाम्रो यसमा सबभन्दा बढी प्लेयर्सहरू सबभन्दा बढी प्लेयर्सहरू हेर्नुहुन्छ भन्दा इन्सुरेन्स कम्पनी र ब्याङ्कै हो नि। यही सेक्टरले ड्राइभ गरिरहेको छ नि यो सेक्टरलाई होइन। त्यसले गर्दा किन ड्राइभ गरिरहेछ भन्दाखेरि यो प्रतिफलहरू ब्याङ्क र इन्सुरेन्स कम्पनीहरू, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीबाट राम्रै आएर यो सेयर मार्केटै टोटल ड्राइभ भइरहेछन्। यसमा केही इन्स्टिट्युसन, प्राइभेट इन्स्टिट्युसनहरू पनि छन् जसले राम्रो गरिरहेछन्, त्यो एकदमै कम छन् का। मेजोरिटी चाहिँ यो ब्याङ्क, इन्सुरेन्स कम्पनी, फाइनेन्सियल कम्पनीजहरू यही हुन्छ होइन। त्यसले गर्दा यो सेक्टरले ओभरअल इकोनोमीमा राम्रो रोल खेलिरहेछ सर। ओभरअल इभन इन द मनी मार्केटमा पनि टोटल पोटेन्सियली राम्रै रोल खेलिरहेछ होइन। आउने दिनमा पनि मलाई लाग्छ यो सेक्टरले आफूलाई कन्सोलिडेट गरेर बलियो भएर अगाडि बढ्छ सर। तपाईँसँग फेरि पनि एउटा जिज्ञासा राख्न चाहेँ, ब्याङ्कको ब्याज दरको ट्रेन्ड अब कस्तो रहला, ल्यान्डिङको ट्रेन्ड कस्तो रहला, डिपोजिटको ट्रेन्ड कस्तो रहला, तपाईँको एनालाइसिस के छ? मेरो एनालिसिस के छ भन्दाखेरि अहिले चाहिँ डिमान्ड फर क्रेडिट कम भएको कारण के भन्दाखेरि फ्याक्ट्रीहरूमा जुन हिसाबमा चल्नुपर्ने थियो नचलेर उनीहरूको प्रोडक्सन क्यापेसिटी कम भएर एलसीहरू खोलेनन्। एलसीहरू खोल्दाखेरि माल ल्याइन्छ, मालको त पेमेन्ट गर्दाखेरि लोन बुक हुन्छ होइन। यी कुराहरू नभएकोले डिमान्ड फर क्रेडिट कम भएको छ, त्यसले गर्दा सरप्लस देखिएको छ। भोलिका दिनमा स्थिति राम्रो भयो भने फेरि डिपोजिटमा हामी टाइट हुन सक्छौँ। थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच। धन्यवाद, धेरै धेरै धन्यवाद।